चाहिँ हाम्रो गाई चाहिँ बिमार भइदिइसकेको छ। यो पनि बिमार भयो होइन, पल्लोपट्टिको पनि अलिकति बिमार भएको छ, तर पनि चिनी खुवाउँदै गरेको अवस्था होइन, यो पनि अलिक बिमार भयो नि त। यसले त लात हिर्काउँ सबै गाईलाई चिनी खुवाउनु आएको, यो भाइले पनि खाँदैछ हो। गाई घाँसले माथि गयो तिमी म हो के सुडाउनु न एकपल्ट के सुडाउनु न तिमी चाहिँ यहाँनिर रहेछ अघि आएको। हेलो हेलो यो साइज देख्न सक्नुहुन्छ, अम्बो आज हेभी ठुलो ठुलो फाले रहेछ है। हे गाइस वेलकम ब्याक टु अनदर ब्लग। आज ब्लगमा तपाईँलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुन्छ नि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको दिन भने चाहिँ गाइस मैले घरदेखि स्टार्ट गरिरहेको छु हो, अनि हाम्रो चाहिँ गाईहरू पनि बिमार भयो भन्दै चाहिँ म चाहिँ भर्खर उठेको होइन, अनि गाई पनि बिमार भयो भनिरहेको छ। के भयो गाइस अब हेर्नुपर्ने हुन्छ हो, के दबाईहरू खुवाउनुपर्ने हुन्छ। ल त गाइस अनि चाहिँ हाम्रो गाई चाहिँ बिमार भइदिइसकेको छ, यो पनि बिमार भयो होइन, उपल्लोपट्टिको पनि अलिकति बिमार भएको छ, घाँस पनि खाएको छैन, यही घाँस चाहिँ लगाइरहेको छ तर खाएकै छैन है। यो चाहिँ के भएर बिमार भयो भन्दा चाहिँ गाइस एउटा अङ्गेरी भन्ने हुन्छ के, त्यो चाहिँ सोत्तर, त्यो सोत्तर लगाएको थियो खासै, यो खालको सोत्तर लगाएको थियो है, यो सोत्तर लगाएको होइन, यसले चाहिँ यो खाएछ। अब यो खाएपछि माथिहाल्छ नि त, अर्को गाईले चाहिँ खाँदैन, हाम्रो गाईले चाहिँ खाएरै माथिरै कान सान सबै झर्छ गाइस अङ्गेरीले माथिपछि यस्तो हुँदो रहेछ। अब यो है जाति चाहिँ हुन्छ, घाँस एकछिनबाट खान्छ होला, भर्खर चिनी खुवायो होइन, अब अर्कोलाई पनि खुवाउनु पर्नेछ, त्यसलाई पनि चिनी खुवाउँदै गरेको अवस्था होइन। यो पनि अलिक बिमार भयो नि त, यसले त लात हिर्काउँ सबै, यो चाहिँ लात हिर्काउनुमा खतरा, यो पनि ब्याउनेछ गाइस हो। चिनीले जाति हुन्छ आमा, यो दुइटाले चाहिँ खाएछ नि, यसले र उपल्लोपट्टिकोले नि, उयो पनि सानो चाहिँ मात्रै खाइन रहेछ गाइस, यसले पनि खाइछ होइन, किनभने बिमार भएपछि उयस्तो कान चाहिँ उन्दो हुँदो रहेछ गाईको। गाईलाई चिनी खुवाउनु आएको यो भाइले पनि खाँदैछ हो, गाई घाँसले माथि गयो तिमी हो, भाइले पनि खाइदियो, अब जाति हुन्छ आमा भनेपछि यो चिनी खुवाउनु पर्ने रहेछ। तपाईँहरूले पनि याद गरिराख्ने बेला भयो, अङ्गेरीहरूले माथि हुन्छ चिनी खुवाउनु पर्ने रहेछ। अहिले चिनी खाएर घाँस पनि खानु थाल्यो अलि है आमा, अब जाति हुन्छ गाइस, त्यस्तो साह्रो त होइन। अब चाहिँ म चाहिँ रेडी भइसकिसक्यो, अब चाहिँ एकछिन बजार निस्किनु पर्ने हुन्छ, किनभने हाम्रो सौदाहरूको फेरि पनि है बिजनेसको अलिकति त्यो सौदाहरू गर्नुपर्ने छ। सो यहाँदेखि अब निस्किनुपर्छ गाइस, तल गएर भेटौँ गाइस। अहिले चाहिँ रेडी भएर म रानी भएकोमा पनि आइपुगिसक्यो हो। सो यहाँदेखि उनको चाहिँ म मोटर भ्लग चाहिँ गर्दिनँ होइन, एकैचोटि तल गएर प्रेमित पनि बजार आइरहेको छ नि त। सो हाम्रो बिजनेसमा चाहिँ है सौदा गाइस जति नै बेसी लाँदा पनि साह्रो छिटो सक्छ है, किनभने क्रेडिटमा खानेहरू ज्यादा छ नि त, त्यसले गर्दाखेरि प्रेमितले चाहिँ अघि आएर सौदा गर्दैछ होला हो। अब म पनि यहाँदेखि निस्किँदै गरेको, ल गाइस एकैचोटि तल गएर भेटौँ। ल गाइस धेरै दिन बादमा है रानी पनि स्टार्ट भइदिइसक्यो, अब चाहिँ निस्किनु पर्ने हुन्छ हो, फ्युल पनि लगाउनु पर्नेछ। फ्युल चाहिँ देख्नु सक्नुहुन्छ गाइस, तिन स्टिक मात्रै भइदिइरहेको छ, अब यसमा फ्युलहरू पनि लगाउनु पर्ने हुन्छ हो। अहिले चाहिँ भन्नुपर्दा चाहिँ म फाइनली बजार पनि आइपुगिसक्यो हो, प्रेमितको सौदा गर्ने ठाउँमा। प्रेमित चाहिँ उतलपट्टि सौदा गर्दै रहेछ, प्रेमित चाहिँ यहाँनिर रहेछ, अघि आएको। हेलो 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 अघि आएको, सो के लाने आज सौदा? तपाईँको बिजनेसको सौदा चाहिँ है अस्तिको हप्ता मात्रै लगेको, यसपालि नै सकिहाल्छ है, साह्रै छिटो सक्छ हो, बेसी मालिकले खान्छ र के हो कि सकिदिइहाल्छ गाइस सौदा नै। के खाएको अहिले चाहिँ? केम्पा, गरम हेभी छ गाइस तिनदाममा हो, लुचियस चाहिँ हाम्रो सौदा गर्ने दोकान है, जहिलेको रेगुलर यता लाने मान्छे हो, फेरि हप्ता हप्तामा सौदा सक्छ हो। तपाईँको त बाँकी लगेरै सक्छ होइन सौदा, यति साह्रो छिटो चाहिँ नभए हिजो अस्ति कतिको लगेको, कस्तो बेसी सामान लगेको थियो हो, सक्दिरहेको छ। आज पनि फेरि यहीँदेखि लानुपर्ने हुन्छ गाइस हो। टोटल चाहिँ मेरो 5066 भएको छ, यहाँनिर बुबुले भनेर दिन आँटेको छ, म चाहिँ गन्दा गन्दा वाक्कै भएको अरे नि भैया। हाम्रो चाहिँ सौदा चाहिँ अब हुँदै गर्छ हो, अनि यहाँनिर अब एकछिन एक घन्टाहरू जस्तो टाइम लाग्ने रहेछ हो। सो अब चाहिँ प्रेमित र म चाहिँ फोन बनाऊँ भनेको, प्रेमितको चाहिँ अहिलेदेखि होइन हो, आज चाहिँ भयो नि काम हुन्छ होला हो, अन्त चाहिँ फोन बनाउने अरे तपाईँ, मेरो अस्ति भएको थिएन आज बनाउनुपर्छ यो फोन चाहिँ बनाइहाल्नु पर्नेछ गाइस, यस्तो घिनलाग्दो कन्डिसनमा भइदिइरहेको छ बिचरा प्रेमितको फोनको हालत हो,
अब चाहिँ हामी बनाउन लागि जाँदैछ। मान्छे चाहिँ कन्डिसनकै छ, तर मान्छेले बोकेको चिज चाहिँ अनकन्डिसन एकदम खराब भइदिरहेको छ गाइस। फोन ल अब जानु, दोकानै बन्द रहेछ हो, के गर्ने अब? कहिले पनि दोकानै खोल्दैन त। खाजा खान जाने कि दोकान जाने? पहिला कहाँ जाने भन्नु न, दोकान जानु लु गाइस। अब चाहिँ हामी चाहिँ बजारमै जानुपर्ने हुन्छ फोन चाहिँ बनाउनु चाहिँ हो। वेलकम टु देन्दाम बजार, हाम्रो देन्दाम बजार यहाँनिर देख्न सक्नुहुन्छ। वेलकम टु देन्दाम बजार छ हो, वेलकम भनिदिनु न। वेलकम गाइस। फोन बनाउने ठाउँ चाहिँ यहाँनिर छ हो, अब यहाँनिर जानुपर्ने हुन्छ गाइस। फोन बनाउनु चाहिँ हाम्रो फोनको मेकानिकको ठाउँ चाहिँ यहाँनिर छ हो। यहाँ पनि मान्छे छ जस्तो चाहिँ छैन, मान्छे नै छैन गाइस, मान्छे नै छैन रहेछ। प्रेमितको जहिले पनि ब्याड लकै जस्तो लाग्छ, छैन मान्छे, त बिजोकै भइदिरहेको छ नि। देखाउनु त अम्बो, यस्तो खराब भइदिरहेको रहेछ फोन पनि हो गाइस। यो त बनाउनै पर्ने हुन्छ नि त, यहाँनिर आएको उत्तम दा पनि उत्तल्लोपट्टि बिजी रहेछ है। आज तपाईँको ब्याडलकै ब्याडलक, कहिले पनि यो फोन बनाउनु जुरेको छैन कि। यहाँ चाहिँ दोकानमा मान्छे भेट्यो, यो टालिदिनु पर्ने रहेछ हौ, यस्तो भइसकेको छ नि त। हुन्छ है, एक सय रुपियाँ पर्छ। ए हुन्छ, गरिदिनु न ल। फाइनली फाइनली तपाईँको चार ठाउँ दोकान घुम्दा मात्रै पायो है। सबै ठाउँ बन्द कोही बेला के हो, मान्छे नै थिएन। यहाँनिर चाहिँ भैयाले बनाइदिनु हुँदैछ अब फोन चाहिँ हो। फाइनली हाम्रो यहाँ फोन पनि बनिसक्यो, अब चाहिँ टाल दिएको छ हो। यो एकछिनबाट मात्रै काट्नुपर्ने हुन्छ नि त, किनभने मजाले सेट हुनुपर्छ हो। ल रेडी भयो तपाईँको? जुम्मा, हाम्रो कामहरू चाहिँ सकिसक्यो, अब चाहिँ यहाँदेखि फर्किनु पर्ने हुन्छ हो, किनभने पानी पनि छिट्याउँछ एकछिनबाट फेरि हो। जाउँ है अब। देन्दाम बजारमा मान्छे नै छैन रहेछ आज, यस्तो खाली छ हो है, पुरा खाली रहेछ नि त। गाडीहरू पनि कम्ती कम्ती छ, मान्छे पनि खाली छ। मामाकोबाट के लाने हो? प्रेमितले चाहिँ यहाँ फ्यान हेरिरहेको छ अरे मामाकोमा हो, छ कि छैन सोधौँ न। फेरि पनि गाइस मामाको दोकानमा आइपुगिसक्यो। मामा फ्यान छ, ऊ फ्यान रहेछ त, सानो मिनी फ्यान। हावा आउँछ कि त्यसले? हावा चाहिँ आउँदो रहेछ, अनि सानो न सानो कम्ती आउँदो रहेछ, तर चार्ज लो छ। ए हेरौँ आम्बो गाइस, दामी आउँदो रहेछ है, दामी आउँदो रहेछ है, लो दामी रहेछ गाइस। मिनी फ्यान देख्न सक्नुहुन्छ। प्रेमितले महँगा गऱ्यो, अब लान्छ कि लाँदैन हेर्नुपर्छ, लाने हो। देन्दाम बजारमा यस्तो गरम भएको कारणले गर्दा हो, हावा खाँदै गरेको अवस्था, मिनी फ्यान बढी मेरो पसिना हेर्नु न अन्त, शीतल दिँदो रहेछ नि त, दामी हुँदो रहेछ। तपाईँ दामी छ, मजाले हावा आउने रहेछ, सानो भए पनि काम चाहिँ दामी गर्ने रहेछ है मामा श्री। हजुर हजुर, केस उडाउनु न एकपल्ट, केस उडाउनु न। गरम भयो तिमीहरूलाई पनि, लु स्टुडेन्टहरूलाई पनि गरम भयो होला, आयो मजा, मजा आयो। लु लानु है, दामी छ, किनभने यसको साथमा है गाइस, यसको साथमा एउटा सानो गिफ्ट पनि आइसकिसक्यो मामाकोबाट। मामा यो गिफ्ट है, मामाकोबाट गिफ्ट प्रेमितको लागि गाइस, लु है तपाईँलाई गिफ्ट। मामाकोबाट मेरो लागि पनि सानो गिफ्ट आइसकिसकेको छ हो, उताले पनि गिफ्ट पाएँ, मैले पनि पाएँ है मामा, एकदम कति क्युट खालको फ्यान पाएँ गाइस। तपाईँहरू पनि यहाँ आएर एउटा सामान किन्नु भयो भने मामा गिफ्ट त दिनुहुन्छ है, गिफ्ट तपाईँहरूले पनि पाउनुहुन्छ गाइस, आउनुहोस् हो मजाले, किनभने तर किन्नु चाहिँ पऱ्यो एउटा सामान, गिफ्ट पाइहाल्नुहुन्छ, खरिदनु चाहिँ पऱ्यो, बिना पैसा दिनु हुँदैन गाइस। हामीले गिफ्टहरू पनि पाइसकिसक्यो, अब चाहिँ यहाँदेखि निस्किनुपर्छ, माथि गएर लन्चहरू पनि गर्नुपर्ने हुन्छ नि त, सो अब चाहिँ जाँदै गरेको। सो अहिले भन्नुपर्दा चाहिँ गाइस, हामी चाहिँ पहिलाको जुन चाहिँ हामी युजली आइबस्ने ठाउँ, कति भएको थिएन आएको होइन, यहाँ नआएको निकै भएको थियो नि बुबु, यहाँ नआएको कति भएको थियो, त्यहाँदेखि आज चाहिँ हामी यहाँ आएर त्यही सधैँको जस्तै फाले नै अर्डर गरेको छ हो, हामी त्यो खान्छौँ। त्यहाँदेखि चाहिँ गाडी चाहिँ आउँदैछ अरे, माथि गाउँकै दादा छ नि त, उसको गाडीमै जाने हो, अन्त गाडी पर्खिँदै खाजा पनि खाइसक्छु होला, गाडी पनि आउँछ, त्यहाँदेखि चाहिँ हामी डाइरेक्ट घर जानुपर्छ। एकजना मान्छे चाहिँ बिहोस छ, साह्रै साह्रो गरम छ गाइस, गरम बढिसक्यो है, तपाईँको पसिना टन्केको धेरै दिन, पसिनाहरू टिक टिक भएर चाहिँ बस्नु सक्दैन कि, त्यसै फ्यान बिना हाम्रो त्यसै पनि मैले त किनेँ
तपाईँ चाहिँ अब त्यही पसिना टपटप गर्दै बस्नु, म चाहिँ फ्यान फ्यान गाइस. गरम चाहिँ म चाहिँ सबसे भन्दा मलाई साह्रो चिसै गरम हो, सहनु सक्दिनँ, छिटो एलर्जी पनि हुन्छ हो. कालो लाग्छ नि त फेरि प्यान्ट अन्त. लु बुबुले चाहिँ अघि मामाले दिनुभएको सामान निकाल्नु आँट अनबक्स गर्नु आँटेको छ, बक्स भन्दा पनि अनपेपर भनौँ. सो हेर्छ अरे बुबुले के रहेछ, हेरिदिउँ है. मैले पाएको गिफ्ट हो यो चाहिँ, क्लिप दिन्छ. आम्बो खतरा दिएछ त मामाले त, पकेट पर्फ्युम पो दिएछ है. लगाउनु न छिस छिस दामी छ होला है. दामी बेसी बेसी नहाल्नु बेसी गाडीमा मात्र. दामी रहेछ गाइस, यस्तो मिठो बनाउँदो रहेछ. सुँगेँ त मैले यहाँबाट. दामी रहेछ गाइस, दामी दामी. मामालाई एकदम थ्याङ्क यू है, जुन यस्तो मलाई सानो सानो गिफ्ट भए पनि है, पर्फेक्ट पकेटमै बोकेर हिँड्नु पनि सजिलो. यो चाहिँ गाइस यसो यसो गऱ्यो हो. तपाईँको साइज देख्न सक्नुहुन्छ, अम्बो आज हेभी ठुलो ठुलो फाले रहेछ है, विथ सुप. यहाँ प्रेमितको पनि देख्न सक्नुहुन्छ फालेको साइज हो, सुप पुरा ठुलो ठुलो रहेछ आज. अब अहिले भने चाहिँ प्रेमित्र म चाहिँ लन्च गर्नु आँटिरहेको, अघि देखाइसकेँ फालेको साइज कत्रो कत्रो छ हो. त्यो यो फालेको साइज पनि अब खानुपर्ने हुन्छ एकदम दामी. मलाई यहाँको चाहिँ एकदम किन के मन पर्दैछ न, हाम्रो अलिक टाउको काटिने यहाँको चाहिँ किन चाहिँ हेर्नु नि, सुपहरू यस्तो सेटिस दिन्छ हेर्नु त, चानाहरूसँग यस्तो दामी. त्यही भएर मलाई यहाँ चाहिँ हेर्नु न अन्त, मेरो हातको नली जत्र त गाइस फालेको साइज मात्रै चाहिँ, त्यो पनि मात्र 60 रुपिसमा दुइटा होइन. कत्रो कत्रो लु हेर्नु त, यो मेरो हात ढिलो नगर्नु खाउनु. ल अब चाहिँ हामी ढिलो नगरी खानुपर्ने हुन्छ हो. प्रेमितले त स्टार्ट पनि गरिसकेछ है. अचार अचार नै रहेछ ल फाले गाइस हामीले चाहिँ है. एक बाइट मेरो बाटो प्रेमितलाई. तपाईँले तुर्काउँछ नि त अहिले. रित आयो, अब चाहिँ हिँड्नुपर्ने हुन्छ. प्रेमित अब खाइसकेर पनि हिँडिसक्यो. लु जाउँ जाउँ ल अगाडि होइन. फाइनली हाम्रो यहाँ गाडीमा आइपुगिसक्यो, अब चाहिँ सामान लानुपर्ने हुन्छ हो. प्रेमितले पनि बोकिरहेको छ, लु हिँड्नु बोकेर. म होइ ल्याइदिन्छु, हिँड्नु न. लु गाइस सौदा पनि हालिसक्यो, अब चाहिँ प्रेमित चाहिँ यसमा जान्छ, म चाहिँ बाइकमा आउने बेला हुन्छ हो. ल बिस्तार जानु ल, म बाइकमा आउँछु. मेरो चाहिँ बाइक चाहिँ गइस यहाँ मतलबपट्टि राखेको छु, म चाहिँ बाइकमा जानुपर्ने हुन्छ. प्रेमित अलि भेगा पनि आइपुगिसक्यो, अब चाहिँ यहाँनिर सामान निकाल्दै गरेको हो. किन ढिलो भइसक्यो त निकाल्नु सौदार. दामी हो नि सामान चाहिँ गइस, यति हो, अरूहरू पनि छ गइस. अहिले चाहिँ हामीले हाम्रो बिजनेसको सामान राखेर पनि अब चाहिँ घर जाँदै गरेको अवस्था. के किन्यो कमाल, त्यो किनेको टबीको हेर्नु यहाँ के लाग्यो. अब यो यहाँ सुते होइन, खै हेरौँ. अझै यस्तो लागिसकेको छ टबीकोमा, यसलाई जुम्रा परेर पुरा लुते भएको छ अरे. के परेको उपिया उपिया परेको कुकुरहरू चाहिँ गाइस, उपिया पऱ्यो भने चाहिँ लुते भइहाल्छ. हेर्नु न यो कस्तो लुते भइसक्यो छ. उठ, हात दिएको नि, हात दिँदैछु गाइस. मलाई हात मात्रै दिँदो रहेछ यसले. ल भयो भयो, बेसी दिनु हुँदैन.
फेरि पनि दिइरहेको छ। एउटा मान्छेले ल्याउनु साथ ऊ फ्यान पनि चार्ज गर्न थालिसक्यो हो। के साह्रो खुसी भएको एउटा सामान ल्याएर चाहिँ तपाईँ चाहिँ यो गरममा चाहिँ अब यसले चाहिँ कति खतरा दबाई हो भने चाहिँ त्यो चाहिँ मलाई मात्रै याद छ। यो गरममा त हुनु त हो नि दामी तर गएपछि चार्ज हुँदैछ मिनी। अब अगस्त हेर्नु जाँदा फुटबल हेर्नु जाँदा यस्तो गरेर बस्नु पनि गर्दै फुटबल हेर्दै यसरी गरम भयो नि। सो गाइस अब चाहिँ म चाहिँ यहाँदेखि फर्किनु पर्ने हुन्छ हो। अन्त यहाँनिर आजको पनि प्रेमितको सौदा पुऱ्याउँदै है यहाँनिर मेरो यो पालदेन भाइको सामान पनि हालिदिनु पर्ने थियो। सो तिनीहरू पनि काम सबै कुरा भइसकिसक्यो होइन। अब चाहिँ यहाँदेखि फर्किनु पर्ने हुन्छ। एकछिन यहाँनिर आइपुगेको थियो किनभने सामानहरू यहाँ पुऱ्याउनु पर्ने थियो चाहिँ आएको ल। अब यहाँदेखि जानुपर्छ गाइस। यो भ्लगलाई पनि पठाइराखौँ है। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। स्टे ट्युन्ड स्टे ह्याप्पी सी यु सुन द नेक्स्ट भ्लग। सो बाई बाई गाइस।